हाम्रो यात्रा नवलपुरको औषधसम्मको लागि हो। कहाँबाट आउनुभयो तपाईँ? आउनु त मेरो भान्जा दुबईबाट आएको हो नि, उनलाई पिकअप गर्न आएको। म बिहान आएको थिएँ, अब फर्किनु लागेको। तर तपाईँले के देखेर आउनुभयो, के सिक्नुभयो विदेश गएर? डिसिप्लिन। नमस्कार आदरणीय दर्शकबिन, अहिले हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। यतिखेर नेपालीहरूको महान चाड दसैँको माहौल चलिरहेको छ र आज हामी ग्राउन्ड रिपोर्टिङ गर्दै काठमाडौँको नयाँ बस पार्कमा आएका छौँ र हामीले यहाँका दृश्यहरू पनि देख्यौँ कि यहाँ मानिसहरू चिसो यो भुइँमा चिसो यहाँ चाहिँ सिमन्टमा सुतिरहेको अवस्था पनि देख्यो। भनेपछि के साँच्चै हामीले तपाईँ हामीले सोचेको जस्तो यो बडा दसैँ हो त भन्ने प्रश्नहरू यहाँ तेर्सिएको छ। अहिले दसैँको माहौल छ, यहाँ यसरी बस पार्कमा मान्छेहरू सुतिरहेको अवस्था पनि छ। हुन त हाम्रै आम आफ्नै नागरिक पनि हुनसक्छ र बाहिरबाट यसभन्दा अघिको दृश्यहरू पनि हेरिहाल्नुभयो। बाहिरबाट विदेशबाट नेपालीहरू घर फर्किरहेको दृश्यहरू पनि हामीले देख्यौँ र यहाँ टाढा टाढाबाट आफ्नो गन्तव्यतर्फ गइरहेको पनि देख्यौँ र यहाँ देख्यौँ हामीले मानिसहरू सडकमा सुतिरहेको पनि देख्यौँ। वास्तवमा के दसैँ, यो बडा दसैँ नेपालीहरूले मान्ने महान चाड बडा दसैँ तपाईँ हामीले सोचेको जस्तो रमाइलो सबैको लागि होला त अवश्य रहेनछ। हामी ग्राउन्ड रिपोर्टिङबाट यहाँहरूलाई दृश्यहरू देखाइरहेको छौँ। नेपालमा पैसा हुनेहरूको लागि मात्रै महान चाड बनिरहेको छ। हुन त पैसा हुनेहरूको लागि हरेक दिन एभ्रिडे फेस्टिभल भइरहेको अवस्था पनि हो, तर गरिबहरूलाई निमुखाहरूलाई राम्रो लगाउन मिठो खानको लागि चाडबाड आउनु नै पर्दो रहेछ। हामीले यो कुराहरू आफ्नै नाङ्गो आँखाले देखेका र हामीले नै हाम्रो जीवनमा भोग्दै र देख्दै आइरहेको परिदृश्यहरू पनि यहाँलाई फेरि म रिभाइभ गर्न चाहन्छु। हामी रिपोर्टिङ गर्दैछौँ अहिले यो बडा दसैँको माहौलमा यहाँ के भइरहेको छ। आम जनजीवन, आदरणीय दर्शकबिन, गरिब दुखीहरू र आम नेपालीको सपनाहरू पुरा गर्ने गाँसबाँसको कपासको इच्छाहरू परिपूर्ति गर्नका लागि, गरिबहरूलाई धनी बनाउनका लागि भन्दा भन्दै नेताहरू आफै धनी भएको पत्तै पाएन। हात्ती छाप चप्पल पड्काउँदै हिँड्ने ती नेताहरू आज महलमा बसिरहेको अवस्था छ। तर गरिब जनताको अवस्था जिउका त्यो छ। यो देशमा परिवर्तन केवल धनाढ्यहरूको लागि मात्रै भइरहेको अवस्था छ। हामीले यो आज यो कुरालाई उक्काउनुको अर्थ हामीले देख्यौँ। यो बडा दसैँ महान चाड, बडा दसैँ सबैको लागि समान हुनुपर्ने हो, तर यहाँ हामीले सडकमा मानिसहरू सुतिरहेका देख्यौँ, बिचल्ली भइरहेको देख्यौँ। त्यसैले हामी यो भन्न बाध्य अनि विवश छौँ, यो भन्न हामी बाध्य छौँ, विवश छौँ कि यो देशमा धनाढ्यहरूको लागि मात्रै यो महान चाड हो कि भन्ने प्रश्नमाथि प्रश्न तेर्सिएको छ। आदरणीय दर्शक,
गरिबीको रेखामुनि रहेका आम नागरिकहरूको अझै पनि हालत बेहालत छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई हामी यथार्थ कुराहरू राख्न विवश भइरहेका छौँ। यद्यपि यो बडा दशैँ सबैको लागि रमाइलो होस् भन्ने हाम्रो कामना पनि छ, र आदरणीय दर्शकहरूलाई हामी यो बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ, र यहाँहरूको जीवन मङ्गलमय होस् भन्ने पनि हाम्रो कामना छ। हस्त, धन्यवाद, नमस्कार। बिहान आएको थिएँ, अब फर्किन लागेको। भनेपछि दसैँ कसरी मनाउने विचार गर्नुभएको? दसैँ अब कोभिडको बेला छ, बाहिर निस्किन सकिन्न, घर परिवार घरै बसेर रमाइलो गर्ने भन्ने कुरो भइरहेछ हाम्रो। उहाँसँग आउन चाहन्छु। हजुर, म चाहिँ भान्जा उहाँको। हजुर, आज तपाईँ आउनुभयो? हजुर हजुर। तपाईँ कति वर्षपछि आउनुभयो? म त्यही एक महिनापछि आएको, घुम्न गएको भिजिटमा। बाबा मम्मी हुनुहुन्छ, अनि घुमेर अनि आएको। ए, उतै काम गर्नको लागि जानुभएको? होइन होइन, घुम्न गएको। भनेपछि तपाईँ नेपाल आउँदाखेरि र नेपाल छोड्दाखेरि कस्तो अनुभव गर्नुभएको थियो, र अहिले आएपछि कस्तो अनुभव गर्नु? नेपाल छोड्दाखेरि मलाई नेपाल चाहिँ एकदम सिस्टमेटिक लाग्थ्यो। जब नेपाल आएँ तब थाहा भयो कि नेपाल त पुरै बिग्रेको रहेछ, रोड ट्राफिक यताउति। तर तपाईँले के देखेर आउनुभयो, के सिक्नुभयो विदेश गएर? डिसिप्लिन मेन चाहिँ यो डिसिप्लिन। हजुर, एयरपोर्टमा समस्या हुन्छ धेरै, होइन? एयरपोर्टमा चाहिँ यो अनावश्यक यातना दिने काम हुन्छ कि स्टाफहरूको, तपाईँको चाहिँ उहाँबाट हामीले पिसिआर टेस्ट गरेर आउँछौँ, सबै गरेर आउँछौँ। नेपालमा आएपछि त्यो प्रुफले चल्दैन, होइन? त्यसपछि उनीहरूलाई अलग्गै फर्म दिन्छ, भर्नपर्छ, होटल रुम बुक गर्नुपर्छ भन्छ। जब कि उहाँबाट हामीलाई इन्फर्मेसन केही पनि हुँदैन, ट्राभलले टिकट काट्दा केही पनि भन्दैन, होइन? यहाँ आइसकेपछि उनीहरूको नयाँ नयाँ इस्यु, अनावश्यक होइन, टोक टोक यताउति हुन्छ, त्यो चाहिँ अलिक सिस्टमेटिक हुनु पऱ्यो। तपाईँले के सिक्नुभयो विदेश गएपछि? विदेश गएपछि सबै कुरा सिस्टमेटिकमा भयो भने चाहिँ देश पनि डेभलप हुन्छ, र सबैलाई अलिक सजिलो हुन्छ। अनुशासन पनि सिक्ने? हजुर हजुर, एकदम। तपाईँले के चाहिँ अब यहाँ आइसके, नेपाल आइसकेपछि के चाहिँ चेन्जेस गर्नुहुन्छ तपाईँको यो सेल्फ, होइन, तपाईँको आफैभित्र? म नेपालको रुल्स अनुसार हिँड्छु, र कहीँ रुल्स बिग्रेको भने मिलाउनु खोज्छु, त्यही भन्नु। जस्तै ट्राफिक, अब तपाईँले त होइन, अब भेहिकल चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, अफकोर्स, होइन? भनेपछि अब ट्राफिक लाइटहरूको पनि कुराहरू आएको छ नि, होइन? त्यसमा ट्राफिक लाइटमा तपाईँले कसरी त्यसलाई चाहिँ मेन्टेन गर्नुहुन्छ? ट्राफिक लाइट, अब ट्राफिक लाइटको बराबर नियम कानुन पालना गर्नु पऱ्यो, र ट्राफिक लाइट नै प्रायोरिटी दिनु पऱ्यो। त्यत्तिकै मान्छे रोड क्रस गर्छन्, ट्राफिक लाइट नै नेपालमा अलि जहाँ पाइ त्यही छैन ट्राफिक लाइट पनि, अरू ठाउँमा पनि हाल्नु पऱ्यो, त्यही भन्न चाहन्छु। भनेपछि अब तपाईँले विदेशमा एक महिना घुम्नुभयो दुबई, होइन? भनेपछि तपाईँले चाहिँ त्यहाँको सिस्टम र डिसिप्लिन सिकेर आउनुभयो? हजुर हजुर, एकदम। हजुर, अब यो बडा दसैँमा के भन्नुहुन्छ आम खबर नेपाल टिभी हेरेर बस्ने आम दर्शकलाई? सबैलाई ह्याप्पी दसैँ, रमाउनुहोस् राम्रोसँग, सबै परिवारसँग रमाउनुहोस्, त्यही भन्न चाहन्छु। हस्, यहाँहरूले खबर नेपाल टिभीमा चाहिँ आफ्नो सानो अभिव्यक्ति दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ, धन्यवाद। We'll be right back.